त्यतिखेर हामी सोरुममा छौँ, रोयल इन्फिल्ड सोरुममा हाम्रो राइड सुरु गइरहेको छ। यहाँ अराउन्ड 20 to 25 बाइक्स, 25 जति बाइक छ। सो आजको यात्रा हाम्रो बुढचौरसम्म रहनेछ। राइट नाउ यतिखेर 10:30 बजे, हामी 12 बजे बुढचौरमा पुगेर खाना खाएर त्यहाँनिरको अलि ठाउँहरू छ, विकेश्वर गुफा, कुडेजारको पैदल मार्ग लगायत केही ठाउँहरू रहेछ। सो हाम्रो यहाँ ब्रिफिङ पनि सकिसकेको छ, हामी अगाडि बढ्ने क्रममा छौँ। बाटो त भर्खरै अफरोड सुरु भइरह, अब जोस रोयल इन्फिल्ड चलाएपछि त अफरोडमै मजा आउँछ है। सिधा बाटोभन्दा अफरोडै मजा लाग्छ मलाई चाहिँ। हाम्रो सेलिब्रेटी भर्खर सेलिब्रेटीको भर्खर इन्ट्री भएको छ है। ज्याकेट किन्न गएको होइन, अटोग्राफ माग्न कहाँ हो कि भाइ अलिकति पछाडि आएर ब्याक गर्नु। ऊ पछाडि ऊ ब्रेक समाउनु है। हाम्रो बुढचौरको सबैभन्दा अप्ठ्यारो सेक्सनमा छौँ हामी। हामीलाई त्यो एउटा बाइकहरू यहाँ खेल्न फेल्न पर्ने अवस्था है। यहाँ नरोकी गर्न जाउँ ल, दाइ कस्तो लागिरहेको दाइ? हेलो, कस्तो लागिरहेको आजको ट्रिप? रमाइलो, नयाँ ठाउँ दाइलाई नमस्कार। मलाई एकदम रमाइलो लागिरहेको छ है, एडभेन्चर, नयाँ ठाउँ, एकदम जोली। हामी चाहिँ आज मकवानपुर गढी गाउँपालिका वडा नम्बर 8 पर्ने बुढीचौर खुडीधारको एकदम काखबाट भिडियो गरिरहेको छौँ है। त यो चाहिँ मेरो बाइक, अब यहाँ ड्रोन सट लिँदैछौँ है। रवि दाइ केही भन्नु छ तपाईँ? अब ओर्लेर हिँड्नु पऱ्यो होइन, हल्का स्यास्या भइरहेछ। हजुर, एकदम उनै उहाँ है, ड्रोन सट हामी एउटा लिँदैछौँ। हजुर, उहाँ हाम्रो खट्टी स्विपर दाइ हो, जाउँ। उहाँ सधैँ लास्टमा हिँड्नुहुन्छ होइन, हाम्रो बासाकोटी दाइ। के छ यो बुढीचौर राइडर्सहरू बुढचौर आइसिया छ यतिखेर। राइडर्स फाइनली बुढीचौरमा। के छ बाटो कसला? र अहिलेसम्म एकदम यस्तो एडभेन्चर भनेको राइड हुने यस्तो हुनुपर्छ। ठिक छ, के छ ब्रो, कतिको अप्ठ्यारो भयो बाटो? ठिक छ, बाटो ठिक छ, बाइकले राम्रो साथ दिइरहेछ। ठिक छ, साथ दिइरहेछ। दारीजुङ्गामा हल्का हल्का छारो पुरै एकदम भिलेज फ्लेभर, एकदम गाउँले फ्लेभर खोज्यो।
के छ लास्ट टाइम बाइक यतै ल्याउनु पर्यो नि त यहाँ एकदम मजा आयो अब यहाँ चट्ट चौरमा बसेर पनि खान पाइन्छ कुर्सीमा बसेर धेरै खायो चकटीमा होस् चकटीमा यो खालि लाउनु चाहिँ व्यवस्था गर्नु पर्यो कि राइडरै जस्तो देख्नलाई चाहिँ यो लाउनु पर्ने लोकल हो त यस्तोमा आउँदाखेरि दाङमा लोकल खाना पाइकिरहेछ त प्योर टिपिकल हो गीत गाइदिउँ होइन त्यो गीत नगाउँ होला गीत पनि भाइ छ नि यहाँ खोइ रबिन खोइ रबिन गीत ल्याए बजाउँछ रबिन मिनी बुलेट रोयल इनफिल्ड बुढचौरको रोयल इनफिल्ड टेस्ट गर्दै है हाम्रो ब्रो चाहिँ रोयल इनफिल्ड ढेडो तिन ढेडो चार ढेडो चार ढेडो पाँच ढेडो छ नमस्ते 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 लसु फ्याफुल्ला सो हाम्रो ढेडो रेडी हुँदैछ यो हाम्रो किचन भुटचौरको पहिले र हाम्रो नमस्ते गर्ने क्रम जारी छ हाम्रो स्विपर दाइ हाम्रो होटलको साउजी आज हाम्रो होस्ट नमस्ते नमस्कार नमस्कार नमस्ते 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 हाम्रो उहाँ चाहिँ एकदम ठ्याक्कै अमेरिकन टुरिस्ट देखिनुहुन्छ नमस्ते उहाँको चाहिँ हाम्रो एकदम विशेष नमस्ते 51 तोपको नमस्ते होइन जुडेखानीलाई नै टोलीको पालो आएको छ है कस्तो यार घेरे क्या सबैले यार कस्तो घेरे क्या जै जसरी भयो त अहिले त अहिलेको मुलाकै अहिलेको मुला ससुराले आसरी के भयो हजार रुपैयाँ पुस्ताउँ त हजार त भयो हामीले पाएको त सही खायो गागा घुमे म यहाँ लास्टमा आफ्नै जिल्ला घुम्न लाग्यो मम्मी भने फाइनली हाम्रो एसपी साहबहरूलाई चाहिँ एकदम विशेष आदरका साथ चाहिँ लास्टमा खाना आइपुगेको छ उहाँ एसपी उहाँ डिएसपी ल एकैछिन सिरियसली सुनिदिउँ ल प्लानिङ चाहिँ अब नट अ जोक होइन अब हाम्रो रोयल इनफिल्डको आजको हाम्रो यो बुटचौरसम्मको राइड होइन अलिकति बाटोहरू अप्ठ्यारो पनि थियो अप्ठ्यारोमा हिँड्दाखेरि मजा पनि आउँछ मेमोरेबल पनि हुन्छ चढ्ने यहाँसम्म आएर चाहिँ हाम्रो अघि पछि खानेभन्दा अलिकति फरक स्टाइलले पनि खाना छ एकदम गाउँले जीवन गाउँले परिवेश स्टाइलले हामीले खाना पनि खायौँ योभन्दा पछाडिको हाम्रो चाहिँ अब दुईवटा सानो प्लान छ त्यसपछि हामी ल एकैछिन सुन्यो है हामी खाना खाइसकेपछि चाहिँ हाम्रो दुईवटा स्टप छ ल यहाँनिर बुटचौर आएपछि मिस गर्न आउने स्टप छ हामी खुडेदार पैदल मार्ग भन्ने छ है हामी खुडेदार पैदल मार्गसम्म जान्छौँ पैदल चाहिँ हिँड्दैनौँ माथि जान्छौँ माथि चौरछ र अर्को हाम्रो टाइम मिल्यो भनेदेखि बुटचौर भनेको मकनपुर गढी गाउँपालिकाको पर्यटकीय क्षेत्र मध्येमै पर्छ जसको एक दुईवटा स्पटहरू छ टुरिज्म स्पट भने
तपाईँको यहाँनिर एउटा रिकेश्वर गुफा झर्ना पनि छ, पिकनिक स्पट पनि छ। सर्न पहिला चाहिँ हामी माथि जान्छौँ किनभने यो खाना खाइसकेपछि घाम तात्दै हामी एकछिन लड्छौँ त्यहाँनिर। त्यहाँनिर हाम्रो केही फङ्सन पनि हुन्छ, ब्रोले केही फङ्सनहरू अथवा कुनै गेमहरू खेलाउने प्लान गर्नु भएको छ है, प्राइस पनि बोकेर आउनु भएको छ, सबै पैसा बोक्नु भएको छ, क्यास प्राइज हुनु है। हामी त्यस्तो इनोभेटिभ यो ठाउँमा चाहिँ के गेम खेल्न सकिन्छ र भनेर हामी सोध्छौँ पनि। अनि हामी त्यहाँनिरबाट निस्किसकेपछि हामी एकचोटि यो रिकेश्वर गुफा, यहाँनिर चाहिँ एकदम अजुबा ठाउँ छ है, बुढचौर आइसकेपछि मिस गर्नु आउने ठाउँ छ यहाँनिर। हामी टाइम भयो भने त्यहाँ जान्छौँ, त्यो सकिसकेपछि हामी चाहिँ यो बाटो है, हामी जुन बाटो आएको त्यो बाटो फर्किँदैनौँ, हामी यतापट्टिबाट इचुङ भन्छ होइन, इचुङ भन्ने ठाउँबाट चाहिँ यतापट्टिबाट हामी चाहिँ निबुटार निस्केर चाहिँ हामी हेटौँडा पुग्छौँ। हेटौँडा पुगिसकेपछि हामी सुदीप मोमो मोमो घरमा पुगेर चाहिँ हाम्रो चाहिँ त्यहाँनिर ब्रेकफास्ट छ मोमो, हाम्रो सुदीप गुप्ता रोयल इन्फिल्डको तर्फबाट चाहिँ हामीलाई चाहिँ मोमो मोमो चाहिँ हाम्रो अब वान अफ द राइडर होइन, हाम्रो हेमको चाहिँ सेक्रेटरी पनि हुनुहुन्छ। यता उता फर्किरहेको हुन्छ है ब्रो, चेपसम्म होइन है, परेन परेन, आएछन् सबै। रोयल इन्फिल्डको यो राइडमा आइदिनु भएको सबैजनालाई सबभन्दा पहिला चाहिँ स्वागत छ बुढचौरमा। यो मेरो स्पेसली यो होम भिलेज पनि भएको भएर चाहिँ एज अ होस्ट पनि स्वागत गर्नु पाउँदा चाहिँ धेरै खुसी लागेको छ। यो हाम्रो अलिकति हिँड्नलाई अलिकति ढिला भयो, हाम्रो 10 बजे हिँड्ने भनेको हामी 11:30 हिँड्यौँ होइन, त्यही भएर अलिकति ढिला भएको छ। हाम्रो एक दुईवटा चाहिँ सेड्युलहरू चाहिँ हामीले स्किप गर्नुपर्ने भयो है आज हामीले, जस्तै आज हाम्रो यतापट्टि रिकेश्वर गुफा सायद मलाई जस्तो लाग्छ स्किप नै हो, स्किप त हो नि होइन त, कि जाने रहर छ यहाँ अलिकति मौसमले पनि त्यस्तै भइरहेको छ। हामीले एउटा सानो गेम खेल्छौँ यहाँनिर, हाम्रो राजक दाइले एउटा गेमको कन्सेप्ट ल्याउनु भएको छ, हामी सबैजनाले मोबाइलमा हेरिरहेको गेमको। सो गेम टाइम, यो हाम्रो गेम चाहिँ पछाडिबाट इसारा गरेर अगाडिसम्म चाहिँ म्यासेज कन्भे गर्ने स्टाइलको छ। ठिक छ
لا يا رب يا رب يا رب يا ميوزيكال سير بنا سي ميوزيكال بطل جيم جول رہا سور سور كي بنزا ميوزيكال سور ميوزيكال سور يو بطل ما سور جا يو بطل ما سور سار يو بطل ميوزيك روكي دا جسكا آتا بطل پاري تي مانسي آوڈ بوا سور برمائي آوڈ ہونجو يا رومي خيم نيكي او صحيح او हाम्रो तीन जना फाइनलिस्ट लागे है तीन जना फाइनलिस्ट चाहिँ पुरस्कार पाउने पक्का भइसकेको छ रोयल रोयल इनफिल्ड हेटोडाको तर्फबाट चाहिँ गिफ्ट एसेसरीज ल दुई जना फाइनलिस्ट को भयो तेस्रो फाइनली हामी दुई जना भएर छ थर्ड पोजिसन है हाम्रो थर्ड पोजिसन ब्रो फाइनल है फाइनल فاينل راوند لاي اليكيت بسات برو اليكيت پچھاڑی ہے Razak Bhai, the winner! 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 رويل انفيلد کو اسیسوریز وہاں دینی بازا گرن بھائے گا تیو جے اب ہمیں سورم پگیرا ہم لیتے پاؤنے سو